नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। संगे छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, बड़ा दशैं 2078 तपाईं हाम्रो घर आँगनीमा भित्री सकेको छ। यो पर्व एक आपसमा सुख दुख बाँड्ने पर्वको रूपमा लिने गरिन्छ। दुखै भए पनि, गरिबी नै किन नहोस्, ऋणै गरेर भए पनि मानिसहरु बड़ा दशैं उत्सवमय तरिकाले मनाउने गर्छन्। सत्य र यथार्थ कुरा पनि हो र सँगसँगै एक आपसको सम्बन्धलाई मजबुत गराउनका लागि पनि यो पर्व एउटा महत्त्वपूर्ण पर्वको रूपमा यसलाई लिने गरिन्छ। आज हामी विशेष गरी बडा दशैंको महत्त्व के छ, किन लगाइन्छ टीका, किन आराधना गरिन्छ देवीको, यावत सन्दर्भ सहित विदेशी भूमिमा रहँदाखेरि नेपालीलाई हेर्ने दृष्टिकोण कस्तो छ, यी यावत सन्दर्भ सहितको आज प्रस्तुतिमा हामी जोडिँदैछौँ। आज हामीसँग आफ्ना जीवनका महत्त्वपूर्ण हिउँद अध्यात्ममा बिताउँदै आउनुभएका यस्ता व्यक्तित्व जो जसोसुकै परिस्थितिमा पनि सहयोग गर्नुपर्छ भनेर खटिरहने आज हामीसँग हुनुहुन्छ। विशेष गरी षड्दर्शन विश्व अखडा परिषद नेपालका प्रमुख प्रभारी जो अहिले वृन्दावनमा बस्दै आउनुभएको छ, नारायण दास नागा, जो बुलेट बाबाको रूपमा पनि परिचित हुनुहुन्छ। हामी दशैं र सँगै आउने तिहार लगायतका विषयमा सन्दर्भमा उहाँसँग हामी कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँ स्वागत छ। नमस्कार राधेश्याम, आराम हुनुहुन्छ? एकदम ठिक छु। तपाईँ बुलेट बाबा भनेर यस्तो परिचय बनाउनु भयो र सँगै नागा बाबा नारायण दास भनेर नचिन्ने मान्छे सायद नहोला। म आरम्भमा के सोध्न चाहन्छु भने, एउटा अर्घाखाँचीको भूमिमा जन्मेको एउटा छोरा, हरेक बाबुआमाको चाहना भनेको सन्ततिले राम्रो बाटो लियोस्, अन्यत्र मार्ग जाओस्, इन्जिनियर, डक्टर, पाइलट लगायतका चाहिँ तपाईँको काम गरोस् भन्ने सोच राख्छन्। तर तपाईँ जीवनभर गेरु वस्त्र लगाउने, जीवनभर दाढी पाल्ने, जीवनभर नागा बाबा भन्ने सोच कहाँबाट जन्मियो? म यहीँबाट सुरुवात गर्न चाहन्छु। खास गरी यो त एउटा मेरो सायद पूर्वजन्मको संस्कार थियो होला, जो अध्यात्म प्रवृत्ति बचपनदेखि नै एउटा रुचि थियो र त्यसै क्रममा अब वृन्दावन गइयो। वृन्दावन अध्ययनकै क्रममा गएको हो, तर यथार्थ सत्य भनेको लास्टमा अन्तिममा भनेको अध्यात्म पनि छ। किन जब अन्तिम अध्यात्म नै सत्य हो भनिसकेपछि त्यसलाई पछि गएर किन पक्रिने त, सुरुदेखि नै त्यही मार्गमा लागौँ न भनेर यो मार्ग मैले यो चयन गरे हो। कुनै दबाबमा, कुनै उसमा होइन, एउटा साधु मार्ग, स्वादु नभएर साधु मार्ग, जो साधनामा चाहिँ आफ्नो एउटा जीवन बिताउने उद्देश्यले यात्रा प्रारम्भ गरेका छु। अगाडि अब भगवान् जसरी राख्नुहुन्छ उहाँकै मर्जी हो। तपाईँ पछाडि बुलेट बाबा भनेर झुन्डाउनु भएको छ, यसको अलिकति बुझ्न हामी चाहन्छौँ, खास के हो यो? यो बुलेट बाबा मैले आफै राखेको पनि होइन, यो 2019 भारतको प्रयागराजको कुम्भ मेला भएको थियो र त्यो कुम्भ मेलामा मसँग आफ्नो साधन भनेको बुलेट बाइक राख्छु र वृन्दावनदेखि म कुम्भमा बुलेट लिएर पुगेको थिएँ र उहाँका समाचार र गुगलको माध्यमबाट अब कुन पत्रकारले मेरो फोटो खिच्नुभयो, कति बेला खिच्नुभयो मलाई थाहा पनि भएन र पछि चाहिँ हाम्रै नेपालबाट अर्घाखाँची जिल्लाबाट एकजना भाइले त्यो गुगलमा पाएको त्यो लिङ्क पाउनुभएछ र यहाँबाट चाहिँ हाम्रो नेपाली बाबा अर्घाखाँचीमी पन्थी परिवारमा जन्मेको भारतको कुम्भको मेलामा यस्तो बुलेट बाबा भनेर पत्रिकामा पाउनु गर्वको अनुभूति भनेर उहाँले चाहिँ जो त्यसमा कहीँ देखेँ बुलेट बाबा कहीँ कस्तो बाबा भनेर बाबाहरूको एउटा लिस्ट तयार गरेको थियो कुम्भको मेलामा। त्यति बेला चाहिँ फर्स्टमा चाहिँ एउटा फोटो दासको थियो र तबदेखि चाहिँ सबैजनाले एउटा बुलेट बाबा भनेर त्यसरी परिचित भएको। स्वयं नागरिकले दिएको नाम, नागरिकले दिएको नाम। अब विशेष गरी आज बाबासँग म यो दशैँसँग जोडिएका विषयहरू उठान गर्न चाहन्छु। खास गरी यो खास यो दशमी बडा दशैँको महत्त्व के हो? खास तपाईँ त ध्यान साधनाको माध्यमबाट पनि धेरै कुरा जानिसकेको व्यक्ति, सारा सुख भौतिक संसारभन्दा अध्यात्म संसारबाट जीवन बदल्न सकिन्छ भन्ने लागेको व्यक्ति पनि हो, के भन्नु छ खास? दसैँ के हो, बडा दसैँ? बडा दसैँ यसलाई चाहिँ हामीले एक त रामजीले, मर्यादा पुरुषोत्तम भगवान् श्रीरामले जब सीताहरण
क्रम पछि रावणलाई चाहिँ समुद्र पारी गएर विजय गरेर उहाँलाई रावणलाई वध गरेको हुनाले रामजीले विजय गरेको हुनाले यसलाई विजयादशमी भनेर त्यो दिन उत्सव मनाइएको र अर्कोतिर हाम्रो दुर्गा जो आदिशक्ति भगवतीको ले चाहिँ देवीले चाहिँ आसुरी शक्तिहरूलाई खत्तम गरेर हामीहरूलाई चाहिँ एउटा आध्यात्म शक्ति पैदा प्रदान गरेको भन्न सकिन्छ आध्यात्म नै भन्न सकिन्छ किनभने पर जति पनि दैत्यहरू थिए उनीहरूलाई वध गर्दै गर्दै अन्तिममा गएर हामीहरूको जति पनि भक्तहरू हुनुहुन्छ जति पनि हामीहरू छ मानव जाति उहाँहरूको रक्षाको लागि देवीले सबैजना राक्षसहरूलाई समाप्त गरेको र त्यही हिसाबले चाहिँ नौ दिनसम्म देवीहरूको नवदुर्गा भगवतीको उपासना गर्ने घर घरमा हजुरहरूको जमरा राख्ने इत्यादि फुलपाती भित्राउने जस्ता यस्ता यसमा चाहिँ यो त्यौहार चाहिँ यसरी मनाइन्छ विशेष गरेर रामजीलाई पनि रामजीको कालिनबललाई पनि जोड्न सकिन्छ र देवीको प्रसङ्गबाट पनि जोड्न सकिन्छ यी दुवै पक्षलाई जोडेर चाहिँ तपाईँको मान्न सकिन्छ हजुर यो कतिपय मानिसहरूले आफूभित्रै शुम्भ र निशुम्भहरू छ अहङ्कार रूपी शुम्भ निशुम्भ त्यसलाई निमिट्यान्न पारेर पनि अगाडि बढ्न सकिन्छ त्यो पनि एउटा विजय हो भन्ने खालको व्याख्या गर्छन् नि तपाईँलाई के लाग्छ यो विषय त्यसमा यसो छ हाम्रो भित्र त छँदैछ दानवहरू भनेको बाहिर छैनन् हामीबाटै दानव पैदा हुने हो हामीबाटै देवता पैदा हुने हो तर यसमा चाहिँ के छ भने पर यहाँ अहिले अब हाम्रो देशमा अलिकति विकृति नै छ भनौँ देवीको नाममा बलिहरू इत्यादि गरेर अनि अर्को जीवहरूलाई मारेर त्यसलाई चाहिँ हामीले इन्जोय गर्ने एउटा आनन्द लिने त्यो वातावरण त्यो चाहिँ होइन हामीहरूले आफ्नो जुन प्रकारले हजुरले भन्नुभयो हामीभित्र भएको अहङ्कारहरू हामीभित्र भएको असुरी शक्ति हामीभित्र भएको दानव शक्तिलाई चाहिँ हामीले चाहिँ भगवान्मा समर्पित गरिदिने चढाइदिने बलि भनेको बलि प्रथा भनेर छैन नि बलि भनेको एकजना राजा हुनुहुन्थ्यो भगवान्ले चाहिँ तिन पग भूमि माग्नुभयो दुई पगमा आकाश पाताल सबै सिद्धाउनु भयो र तिसरा चरण कहाँ राखौँ भनेर भन्दाखेरि उसले के भन्यो मेरो सम्पत्ति नाप्नु भएको छ म त बाँकी छु नि प्रभु भनेर उनले चाहिँ ममाथि मेरो शिरमा चाहिँ चरण राख्नु भनेर वामन भगवान्ले तिसरा चरण बलिको शिरमा राख्नुभएको यानि हामीले चाहिँ कसैलाई मारेर त्यसलाई चाहिँ कसैको जीवलाई हत्या गरेर हाम्रो इन्जोय गर्नु त्यो होइन हाम्रै भित्र भएका अहङ्कारहरू हामीभित्र भएका जो कुविचारहरू छन् कुष्ठाहरू कुण्ठाहरू जुन छुपिएका छन् तिनलाई चाहिँ हामीले चाहिँ मारिदिने त्यसलाई चाहिँ हामीले दबाउन सक्ने त्यसलाई चाहिँ आध्यात्मको रूपमा हामीले कसरी अब शुद्ध सात्विक विचार लिएर उपासनाहरू गरेर नौ दिनसम्म हजुरको म व्रत गरेर इत्यादि गरेर यो गर्ने त्योहार हो तर हामीहरूको विकृति अलिकति कि हामीले मासु खाएर दुनियाँ गरेर लसुन प्याज खाएर व्रत गर्ने भन्छौँ त्यो व्रत चाहिँ त्यो हुँदैन व्रत गरेर नौ दिनसम्म देवीको उपासना गर्नु भनेर अब हामीले त धर्मगुरु ठुला ठुला गुरुहरूबाट यही नै सुन्ने हो गुरुहरूबाट जनहरूबाट जस्तै जस्तै बाबाजी खास गरी तपाईँ बलि प्रथाको कुरा उठाउनु भयो दसैँसँग जोडिएको प्रश्न म तपाईँलाई सोधिरहेछु तर यहाँ त यस्तो भन्छन् नि खास देवी मालाई बलि चढाइएन भने त्यो मनोकामना पनि पुरा हुँदैन त्यो कार्य पनि सिद्ध हुँदैन भन्ने त्यो खालको समाजमा व्याप्त छ यो वास्तविकता के हो अझै गहिराईमा बुझ्न हामीले चाहेका छौँ यसमा यस्तो छ मान्छेले आफ्नो स्वार्थको लागि हो भगवान् कुनै पनि देवी देवताले भगवान्ले त के भनेको छ पत्रम पुष्पम फलम तोयम भनेर भनेको छ मलाई चाहिँ बलि दियो कुनै जीवलाई ल्याएर बारेर चाहिँ मलाई चाहिँ उसको रगत चढाओ भनेर त कुनै त त्यो भनेको छैन तर हामीहरूले आफ्नो स्वार्थको लागि आफ्नो सबै कुटुम्बहरू एकट्ठा भएको होला भगवान्को नाममा लिएर जान्छौँ बाख्रा काट्छौँ त्यसको मुन्डी छोडेर आउँछौँ अनि अरू चाहिँ धल ल्याएर हामीहरू शराब इत्यादि ल्याएर त्यसको पार्टी गर्छौँ हामीले अगर भगवान्लाई चढाउने भने त पुरै चढाउनु पर्ने थियो नि त हामीले भगवान्को आडमा चाहिँ आफ्नो स्वार्थ पुरा गरिरहेका छौँ भगवान्लाई त भगवान भावको भूखा हुनुहुन्छ भगवान्लाई चाहिँ कुनै वस्तुको आवश्यकता त छैन कुनै पनि देवीले तैँले बढी बलि दिएनस् भने मैले तँलाई चाहिँ तेरो कल्याणै गर्दिनँ भनेर त देवीहरूले त्यो भन्नै सक्नुहुन्न देवी भनेको त एउटा माता हो कुन माताले चाहेको हुन्छ नि आफ्नो सन्तानलाई चाहिँ हत्या गर्न र मेरो मनलाई खुसी गर भनेर कहाँ भन्नुभएको छ भन्नुभएको छैन त्यस्तो भए बलि प्रथा रोकिन किन सकेन खास बलि प्रथा हाम्रो अब धर्मगुरुहरूको कमी हो हाम्रा पूर्वजहरूको कमी हो आफ्नो स्वादको चक्करमा उहाँहरूले चाहिँ सबै चिज हेर्नु खाने मान्छेलाई खाओ नखाओ तर भगवान्को नाम लिएर खानु त्यो गलत हो
आफ्नो स्वाद तपाईँको जग्गामा आफ्नो ठाउँमा छ, तर भगवान्को मठ मन्दिरमा लिएर गएर बलि दिएर हामीले चाहिँ बोको चढायो यो गरेर भगवान्लाई कुनै पनि भगवान चाहिँ मलाई यो बोको चढाओ कि मलाई परेवा चढाओ कि मलाई कुखुरा चढाओ भनेर भगवान्ले भन्नुहुन्न भाइ। कुनै पनि शास्त्रमा बलि चढाउने भनेर लेखिया छैन है, त्यस्तो त्यो विधानै छैन हजुर। आफ्नो उसको लागि हो, अब धर्मगुरुहरूले पनि पहिलाका अब त्यो ग्रन्थहरूमा सायद आफूहरूलाई स्वाद चाहिएको थियो होला। यो हाम्रो हिन्दू धर्म मात्रै नभएर अरू अन्य धर्महरूमा पनि बलिहरू विचित्र त्यो के भन्नु त्यो विवश छ, तर अब हामीहरूले त बुझ्नु पऱ्यो। पहिला त हामीले बुझिएन अरे, छ वर्षको बच्चालाई सात वर्षको बच्चालाई जबरजस्ती मासु र रक्सी ल्याएर अन्नपुरा संस्कारमा हामीले खिलाइदियो, तर अहिलेको जेनेरेसनले त हामी बुझ्ने भएको छौँ त। सबैको हातमा मिडिया छ अहिले, हामीले नजानेको चिज गुगलमा यताउता सर्च गरेर हामीले त अब बुझ्ने। एउटा चेतनशील प्राणी भनेर हामीलाई मनुष्य बनाएको हो नि, त्यो असुरहरूको लागि दानवको लागि मासु मदिरा खानु गर्नु त्यो उपद्रव भगवान्का जमानामा पनि थिए राक्षसहरू, उनीहरूको राक्षसहरूको काम थियो कि मदिरा पिउने मासु खाने अनि झगडा लडाइँ झगडा गर्ने, त्यो त भगवान्को काम त थिएन। इन्सानहरू जस्तै हामी पनि त एउटा भगवान्ले हामीलाई एउटा आफ्नो स्वरूप बनाएको हो इन्सान भनेर, एउटा आफ्नो एउटा चाहिँ भनौँ न एउटा डुप्लिकेट जस्तो हामीहरूलाई एउटा रूपमा परिवर्तन गरेर बनाएको। तर भगवान्ले हामीलाई हेरेर पनि उसलाई पनि विचित्र लाग्छ होला, मलाई लाग्छ है मेरो विचार हो। तर यो बलि प्रथा मन्दिरहरूमा इत्यादि गरेर त्यो होइन, हजुरहरूलाई खानु छ भने खानुहोस् घरमा एकदम बगाएर ल्याएर जे जे गरेर खानु छ खानुहोस्, तर मठ मन्दिरहरूको नाममा यो मन्दिरहरू रातै रातै गराइदिएको छ, चारैतिरहरू खुनै खुन गराइदिएको छ, भगवान् त्यसरी पसन्नु प्रसन्न होलान् भनेर मलाई लाग्दैन। भगवान्ले त भाय कुभाय अनख आलसहुँ नाम जपत मङ्गल दिशि दशहुँ भनेर भनेको छ, भावले कुभावले जसरी पनि भगवान् नाम स्मरण गर्नु भनेको छ। त्यहाँ त मारेर म एउटा म जहाँ बस्छु वृन्दावन जस्तो ठाउँमा बस्छु, त्यहाँ भगवान् गिरिराज महाराजलाई जो भगवान् श्रीकृष्णकै रूप छ, भगवान् गोवर्धन पर्वत 56 भोग 36 व्यञ्जनहरू लगाइन्छ, त्यो 56 भोग 36 व्यञ्जन लगाउँदाखेरि त्यहाँ खोइ त मासुहरू हुन अगर भगवान्लाई पसन्द थियो प्रिय थियो भने त्यहाँ लगाइन्थ्यो होला, तर भगवान्को प्रिय चिज होइन। र दुसरा कुरा, हामीहरूले जो मासु खान्छौँ नि त्यो हामीले मासु खाँदैनौँ, कुनै पनि व्यक्तिले म ग्यारेन्टी लिन्छु मासु खाँदैन त्यसले, त्यसले त्यो मसलाहरू दुनियाँभरको स्वाद बनाउँछ, स्वाद हालेर मात्रै त्यो भित्रै जाने हो। काँचो मासु लिएर कसैलाई गणम गणम खा भनेर भन्नुहोस् त्यो खान सक्दैन, भित्रको परमात्माले मागेको छैन। तर भित्र जो हामीसित छ भित्र छ उसले चाहिँ कुनै कदापि मासु मदिरा मागे आउँदैन, तर हामीहरूले चटनी लगाएर सराब पिएका हुन्छौँ, त्यसमा चाहिँ नुन खुर्सानी मसला अग्रम बग्रम गराएर स्वादिष्ट जबरजस्ती भित्र स्वाद नभए पनि हामी बनाएर खाएका हुन्छौँ, त्यो आफ्नो स्वार्थको लागि मात्रै हो। यो चाहिँ भगवान्को नाममा बलिहरू अग्रम बग्रम यो चाहिँ यो गलतै हो, र आगामी दिनहरूमा अबको युवाहरूले अबको जेनेरेसनले बुझ्न जरुरी छ। अब एउटा प्रसङ्ग जस्तै हामी दसैँकै कुरा गरिरहँदाखेरि यो जमरा उमार्ने अनि जमरा सिउरने निधारमा टिका लगाउने भन्ने एउटा विधि र प्रक्रिया छ नि, यसको तात्विक अध्यात्मसँग के कुरा जोडिया छ खासै? जमरा पार्ने प्रभाव, जमरा जुन प्रकारले हाम्रो वैदिक सनातनमा एउटा हवनमा प्रयोग हुने चिज हो, र जमराको अहिलेको डेटमा त अहिले अब विज्ञानले पनि मान्न थाल्यो कि जमराबाट उम्रेका अङ्कुरित चिजहरूले हामीले खानाले या सेवन गर्नाले हामीलाई फाइदा हुन्छ, र जुन रातो टिका जमरा इत्यादि जसै किन लगाइन्छ, रामजीले जब विजय गरेर आउनुभएको थियो त्यति बेला चाहिँ सबैजनाले दही अनि चन्दन रोली लिएर त्यसलाई मुछेर रामजीलाई चाहिँ छिड्किएर उहाँलाई चाहिँ आशीर्वाद दिनुभएको थियो, सुभाषिस दिनुभएको थियो। र जमराको चाहिँ घटस्थापनादेखि जो 9 दिनसम्म देवीको मन्दिरमा त्यसलाई चाहिँ हामीले राखेर त्यसलाई पूजन गरेर लास्टमा चाहिँ देवीको प्रसाद स्वरूप मानेर जमरा टिका लगाउने हाम्रो एउटा विधान हो, पुरानो जो पूर्वजहरूबाट हाम्रा बुढाबुढा बुजुर्गहरू हुनुहुन्छ जति पनि विद्वान व्यक्तिहरूबाट आशिष पाउने हामीले। भनेको मतलब यो 9 दिनसम्म युद्ध लड्दाखेरि देवी माले चाहिँ अन्तिम घडीमा विजय प्राप्ति गरेको कारणले अथवा रामचन्द्रले चाहिँ तब रावणको अन्त्य गरेको कारणले यो दशमी भनेर मनाइएको हो, के छ तपाईँले सरस्वती हेर्दाखेरि अहिले यो दसैँकै कुरा गर्दाखेरि मानिसहरूप्रति यस्ता चाडबाडप्रति कतिको रुचि देख्नुहुन्छ तपाईँले? चाडबाडप्रति रुचि नभएको होइन, रुचि एकदम छ। जुन प्रकारले अब भारतमा त
जति पनि अहिलेको युवाहरू हुनुहुन्छ उहाँहरूले 9 दिनसम्म उपवास गरेर खाली पेटमा बसेर देवीको चाहिँ आदिशक्ति जगत जननीको भगवतीको आराधना गर्नुहुन्छ र 9 दिनपछि नवकन्याहरूलाई खिलाइसकेपछि 9 जुन कन्याहरूलाई 9 देवी स्वरूप मानेर उहाँहरूलाई भोजन प्रसाद गराइसकेपछि अन्न ग्रहण गर्ने एउटा चलन छ त्यो भारततिर धेरै छ र हाम्रो पनि यो नेपालको तराई क्षेत्रमा जो भारतीय मूलका व्यक्तित्व हुनुहुन्छ उहाँहरूले त्यस्तो प्रकारको ठुलो ठुलो पण्डार लगाएर देवीहरूको जागरणहरू इत्यादि गर्दै गरेको पाइन्छ तर हामीहरूमा अलिकति हाम्रो जुन नेपालको हामीहरू जो छौँ त्यसमा अलिकति के भएको छ अब हामी व्रतहरू इत्यादि गर्नुभन्दा नि इन्जोयतिर धेरै छौँ चाड त्यौहार हामीले कसरी मनाउने हो त्यसलाई चाहिँ उपासना साधना गर्ने हो कि त्यो त्यतातिर हामी लागेका छैनौँ हामीले केवल बलि केवल नेपालमा हाम्रो त मैले भन्नु नहुने हो उहाँ कतिपय व्यक्तिहरू जसले अहिले यो बुद्ध टेलिभिजन हेरेर बस्नुभएको छ उहाँहरूलाई विचित्र लाग्न सक्छ तर हाम्रो देशको एउटा खोइ के कहाँ जाँदैछौँ हामी गिद्ध किन बन्दैछौँ हामीहरू उपासना गर्नेको नाममा चाहिँ कसैलाई मारेर दुनियाँभरको साधना हेर्नु उपासनाभित्रको जस्तो खायो अन्न त्यस्तो हुन्छ मन भन्छ हजुरले सात्विक चिजहरू खानुभयो भने फलफुल खानुभयो भने शुद्ध विचारहरू आयो हजुरहरूलाई ध्यान साधना गर्दाखेरि आनन्द पनि आयो हामीले तामसिक चिजहरू खाइराखेका छौँ अब त्यसले चाहिँ के साधना गर्ला त इन्जोयमा मात्रै लाग्नु भएको छ त्यौहार त मनाउनु भएको छ बडो राम्ररी बडा दसैँको शुभकामना भन्ने आदान प्रदान जग्गा जग्गा भइराखेको छ तर केवल हिंसा गरेर लौ नेपालमा मैले भन्छु 75% जनताहरू जति पनि हुनुहुन्छ 25% हुनुहोला जो शुद्ध सात्विक शाकाहारी रूपले जो यो विजयादशमीलाई मनाउनुहुन्छ नत्र भने जति पनि छ हाम्रो 75% जनताहरू त्यसलाई मास हिंसा नै गरेर चाड त्यौहार मनाउँछौँ कसैलाई दुःखी गराएर चाड त्यौहार होइन मनाउने हामीले मनाउन सक्छौँ अनि सबै जीव जन्तु जानवर सबलाई चाहिँ खुसी राखेर त्यौहार मनाउन सक्नु त्यो पो ठुलो कुरा हो 7-10 दिनको एउटा त्यो बाख्राको पाठा भैँसीको पाडाहरू इत्यादि मन्दिरमा लिएर गएर हामीले बलिदिन्छौँ यहाँ बिचरा उसको बारेमा त हामीले सोच्दैनौँ उसी त उसको भित्र पनि त छ कुनै आत्मा छ होला उसको आमालाई कस्तो के दुःख हुन्छ होला मैले त यहाँसम्म देखेको छु त्यो लैनो भैँसी भर्खर ब्याएको भैँसीको पाडा चाहिँ मन्दिरमा दिएर भैँसीले दुध दिएन भनेर त्यस्तै पाडो जस्तै बनाएर डुप्लिकेट पाडो बनाएर भैँसीले लाई दुहेको पनि त्यस्तो देखेको छु त्यो विवश छ त्यो हामीले आफ्नो जीवनसित जोडेर हेरौँ त त्यसलाई एकचोटि हामीले त्यो सोच्न सकेका छैनौँ तर अब हामीहरूले नसोचेर युवाहरूले नसोचेर कसले सोच्ने त्यो प्रथा खतम गर्नु पऱ्यो कि त्यो बिरालो ढोपेर श्राद्ध गर्नुपर्छ भन्ने त्यो चिज सिस्टमलाई चाहिँ अब खतम गर्नु पऱ्यो हामीले मानिस आफू मर्छु भन्ने नबुझेर नजानेर यस्ता हत्या गर्ने क्रियामा लागेको हो त्यसो भए त्यो त धर्मराज युधिष्ठिरसित त्यही प्रसङ्ग भएको छ हजुरले महाभारतको कहानीमा एउटा सुन्नुभएको पनि छ होला मभन्दा विद्वान हुनुहुन्छ धर्मराजलाई चाहिँ युधिष्ठिरलाई चाहिँ धर्मराजले सोध्या हो कि यो दुनियाँमा सबैभन्दा ठुलो आश्चर्य के हो भनेर भन्दाखेरि युधिष्ठिरले उत्तर दिनुभएको थियो यो दुनियाँमा सबैभन्दा ठुलो आश्चर्य भनेको प्रत्येक व्यक्तिलाई भोलि मर्नु छ थाहा छ तर हामी यसरी बाँच्छौँ कि पहिले मर्दैनौँ अजम्मरी त्यो रूपमा हामी आफैले आफैलाई प्रकट गर्दै जाँदैछौँ हामी कहाँ जिउँदै छौँ कुन संसारमा हामी छौँ केवल मानव भनेर लेखेर मात्रै भएन हाम्रो अलिकति यो पनि हुनु पर्यो भन्ने मेरो सोच हो है यो भनाइ पनि छ कि गुरुदेव खास गरी आँखाले हेऱ्यो भने भौतिक संसार आँखा बन्द गऱ्यो भने आत्मिक संसार बिल्कुल जबसम्म आफैभित्र फर्केर हेरिँदैन तबसम्म संसार थाहा हुँदैन भन्छन् कि तर मानिस धनको निम्ति दौलतको निम्ति सारा यो बलिका निम्ति मान्छे दौडिरहेछ नि यो भित्रको अहङ्कार नमास्दासम्म उसले जीवन चिन्दैन है त्यसो भए बिल्कुल सत्य दुःखी छ नि दुःखी छ कोही तन दुःखी कोही मन दुःखी कोही धन भएन र त उदास थोडे सब दुःखी सुखी म नारायण दास भन्छु म सब दुःखी छ यहाँ आफ्नो दुःखले मान्छे दुःखी छैन हजुर खेमजी म हजुरलाई म प्रत्यक्ष म आफ्नो जीवनसित घटेका घटनाहरूसित बताउँछु मान्छे आफ्नो जो दुःख छ नि त्यसित दुःखी छैन पडोसीको जो सुखले गर्दाखेरि ऊ धेरै दुःखी छ आफ्नो घरमा साइकल छैन
पड़ोसीले गाडी किन्यो उसलाई टेन्सन भएको छ। यो हामीहरू यस्तो अहिले कहाँ कसरी बाँच्दै छौँ कि मेरो एउटा आँखा फुटे ठिकै छ तर पड़ोसीको दुईटै फुट्नु पर्यो। त्यो हामी त्यो धारणामा जिन थालेका छौँ। मेरो दुःख मलाई के छ त्यो मतलब छैन, तर पड़ोसी चाहिँ सुखी हुनु भएन। त्यो 24 घन्टा हाँसिरहेको छ, मान्छे टेन्सन तनावमा छ, दुखी छ, कोही तन दुखी, कोही मन दुखी, कोही धन नभएर दुखी, धौड हो, ठुला ठुला अरबपति करोडपति गर्ने धनले पनि अब अहिलेसम्म दुखी भएकै छन्। थोरै थोरै सब दुखी, सबै दुखी छ। सुखी को भनेर नारायण दास, यानि भगवान्को जो दास छ, भगवानमा जो पूर्ण समर्पित भएको छ त्यो व्यक्ति, गुरुमा जो समर्पित भएको छ त्यो सुखी छ। बाँकी त यो संसार सबै बडो सान्दर्भिक कुरा गर्नुभयो यहाँले, विशेष गरी बाबाजी। अब यो दसैँ र तिहार दीपावली किन नभनौँ, नेपालमा मनाउने परिपाटी र भारतलाई पनि तपाईँ नजिकबाट निहाल्नुभयो, त्यहाँ मनाउने परिपाटीमा के फरक छ खास? भारतको र नेपालकोमा धेरै अन्तर छ हजुर। त्यौहार त एउटै हो, देवी पनि एउटै हो। नवदुर्गामा देवीको उपासना गरिन्छ र हजुरको दीपावलीमा लक्ष्मीको, त्यो दुइटै एउटै पद्धति हो। तर हामीहरू के भन्नु, अब भन्दाखेरि धेरै बोलो बाबाजीले भन्ने जस्तो लाग्छ। हामीहरूको जो पद्धति पूजा विधि, जो नेपालको जो कर्मकाण्ड सबैभन्दा अगाडि भनेर भनिन्छ, कर्मकाण्ड जो पद्धति छ, तर त्यो हामीले चाहिँ अहिले चाहिँ के गरेका छौँ कि केवल हामीले चाहिँ हिंसा गरेर चाहिँ हामीले इन्जोय धेरै गर्न थालेका छौँ। भारतमा पनि छ स्थान छ, तर नवदुर्गासम्म, नौ दिनसम्म मैले जहाँ हेरेँ उस्तै पऱ्यो, त्यो होटलहरूमा पनि लसुन प्याज नराखिकन भोजन बनाएर परोसेको मैले देखेको छु। तर हाम्रो दिन नेपालमा त्यो चिज छैन। हामीहरूले अलिकति अब उनीहरूको देखासिखी गरेर पनि केही सिक्नुपर्ने हो। भारतको हामीले भारतको विरोध गर्छौँ कुनै कतिपय चिजहरूमा, हामीले चाहिँ जुन जिन्दाबाद मुर्दाबाद गर्न लाग्छौँ, हामीले त्यो गर्नुभन्दा तिनीहरूबाट हामीले सिक्ने हो केही चिज, हामीमा भएका अवगढहरूलाई त्यागेर उनीहरूले कसरी गर्दैछ त्यो चिज हामीले चाहिँ अलि आफ्नो त्यो हेर्नु। धर्म भनेको कसैलाई गर भनेर गर्ने चिज होइन, यो उपासना व्रत यो चिज भनेको भित्रबाट आफूलाई आउनु पर्यो। मैले त हजुरहरूलाई भन्ने हो, राम्रो लागेर एक्सेप्ट गर्नु होला, नराम्रो लाग्यो डिलिट गरिदिनु नो प्रब्लम। तर हाम्रो जीवन भनेको के हो, यथार्थ हामीले कसरी जिउने हो त भनेर भन्दाखेरि, हामी सात्विक वातावरणमा चाड त्यौहारहरू हाम्रा जति पनि हुन्छन्, विजय दशमी हो, चाहे हाम्रो दीपावली हो, चाहे रक्षाबन्धन, कुनै पनि हाम्रा मुख्य त्यौहारहरू छन्, त्यसमा चाहिँ हामी सात्विक शुद्ध शाकाहारी रूपले चाहिँ त्यसलाई मनाउने एउटा चाहिँ हामीले व्यवस्था गर्नुपर्छ आगामी दिनहरूमा। अहिलेसम्म हामी जसरी गइयो हिजोसम्मको एउटा डाकु पनि भविष्यमा गएर वाल्मीकि भनेर निक्लिएको हुन्छ, हाम्रो पूर्वार्ध कसरी गयो त्यो देखिँदैन, हाम्रो उत्तरार्ध जो हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ राम्रो बनाउनु पऱ्यो, सहज बनाउनु पऱ्यो, त्यसलाई चाहिँ सात्विक वातावरणमा हिँड्नु पऱ्यो। मेरो भनाइ चाहिँ यही हो। बडो सान्दर्भिक कुरा गर्नुभयो। म अलिकति तपाईँको वैयक्तिक जीवनसँग जोडिएर प्रश्न गर्न चाहन्छु। हजुर, तपाईँ वृन्दावन बस्नुहुन्छ, कोरोना महामारीको बेलामा पनि तपाईँले थुप्रै महत्त्वपूर्ण काम गर्नुभयो। त्यति बेला पनि हामी टेलिभिजनको माध्यमबाट, जुमको माध्यमबाट यहाँसँग कुराकानी गरेका थियौँ। आज भौतिक रूपमा यहाँसँग भेटघाट गर्ने अवसर मिल्यो, बडो सुखद पक्ष पनि हो। त्यहाँ जो पढ्न जान्छन् विद्यार्थीहरू, जो अध्ययन गर्न जान्छन् विद्यार्थीहरू, उनीहरूको अवस्था कस्तो छ र सँगै नेपालीहरूलाई भारतीयले हेर्ने दृष्टिकोण कस्तो छ, यो सर बताइदिनुहोस् त खास आज तपाईँ यहाँ आएको बेलामा। वृन्दावनमा राम्रो छ, पहिला धेरै राम्रो थियो। जुन समयमा म वृन्दावनमा गएको थिएँ त्यो समयमा हामीहरू यहाँबाट वृन्दावन बनारस अन्य लगायत जो तीर्थस्थानहरूमा संस्कृत अध्ययनको लागि जाने गर्थ्यौँ। त्यति बेला के थियो, हामीहरू अध्ययनको लागि गुरुकुलमा कुनै आश्रमहरूमा बसेर हामीले चाहिँ अध्ययन गर्थ्यौँ, आश्रमलाई पनि सेवा दिने र त्यो बचेको समयमा हामीले चाहिँ अध्ययन गरेर त्यसरी हामीले जीवन निर्वाह गर्थ्यौँ। अहिले चाहिँ अलिकति सबै आल्सी हुनुभयो भनौँ, नेपाल यहाँबाट जो जानुहुन्छ उहाँहरू गएर सिधै आश्रममा नबसेर कोठा किराए लिएर बस्नुहुन्छ। कोठा किराए लिएर बसिसकेपछि हाम्रो संस्कार, मैले के भन्छु, वृन्दावनमा जति पनि हाम्रो नेपालबाट भाइहरू जानुहुन्छ उहाँहरूलाई वृन्दावनमा आउँदा बित्तिकै सुरुमा कोठामा नबस्नुहोस् है, साल 6 महिना 2 वर्ष आश्रममा बस्नु होला भनौँ। उहाँले भन्नु किन त्यस्तो के छ भन्नु, हजुरहरू 6 महिना आश्रममा बस्नु र 2 वर्षसम्म कोठामा बस्नुभयो,
भने त्यो छ महिना जो आश्रममा बसेको जुन पल्ला हुन्छ त्यो भारी पर्छ किनभने पर हामीले आश्रमबाट नियम कानुनहरू सिकिन्छ उठ्ने कति बेला सुत्ने कति बेला कुन सेवा कति बेला भनेर हामीले त्यो कोठामा बसिसकेपछि त्यो हामीलाई थाहा हुँदैन आफूले मन लागेको बनाएर खायो मन लागेको बेलामा उठ्यो मन लाग्यो विद्यालय गए पनि भयो नगए पनि भयो त्यसरी बिताउँदै हुनुहुन्छ कतिपय विद्यार्थीहरू र अहिलेसम्म त विद्यार्थीहरू नेपालबाट जति पनि वृन्दावनमा जानुभयो राम्रै चलिया छ त्यही पोहोर साल कोरोनाको समयमा अलिकति विचलित हुनुभएको थियो तर हामीहरूको अब नेपालीहरूको के भनेको छ भने कि मागेको रोटीले मेरो पेट भरिन्न खोसेको धोतीले मेरो लाज छोपिन्न भन्ने हामीहरूको एउटा कहावत हो कुनै पनि हामीले आजसम्म वास्तवमा नेपालले हामीले चाहिँ मागेर कसैलाई लुटेर कसैलाई सताएर त्यसरी हामीले खान सिकेको व्यक्तिहरू होइन हाम्रो देशले पैदा गरे होइन आजसम्म तर अहिले कहीँ कता कता पश्चिमी अन्य धर्महरूमा लागेर हाम्रा नेताहरू नै भलै भिखारी भन्नुभएको छ तर मेरो देशले आजसम्म एउटा पनि भिखारी पैदा गरेका छैन म नेपालको लगभग सातै पर्दै जो 14 अञ्चल 75 जिल्ला नै लगभग भ्रमण गरेँ भारतका पनि अन्य अन्य अन्यत्र शहरहरूमा गएँ सब जग्गा मैले देखेँ कर्म गरेर खाएको छ रिक्सा चलाएर खाएको छ चौकीदारी गरेका छ भलै भाँडा माझ्या छ कर्म गरेर खान सिकेको व्यक्ति हो नेपाली कसैलाई ठगेर कसैलाई उ गरेर खान सिकेका व्यक्तिहरू होइनन् त्यही भएर त्यस्तोमा हाम्रो पनि नेपाली विद्यार्थीहरू त्यो स्थितिमा अलिकति फँसेको बेलामा मैले उहाँहरूलाई त्यही भनेको थिएँ कि हामीहरू मागेर खाएर हाम्रो पेट कहिलेसम्म भर्ने हजुरहरू नआत्तिनुहोला म एउटा माध्यम भन्छु म त कर्ता धर्ता त म केही होइन गर्ने गराउने त माथि हुनुहुन्थ्यो तर मैले चाहिँ एहसास मात्रै दिलाएको थियो कि म इन्सान भएको अरूलाई पनि भविष्यमा पनि अरू व्यक्तिहरूलाई पनि त्यो अलिकति जागरुक हुनु भनेर मैले चाहिँ एहसान कसैलाई माथि गरे होइन कुनै पनि विद्यार्थीमाथि मैले कुनैलाई पनि फोटो खिचेर दुनियाँ गरेर या अपमान छ त्यसैले पनि गरेन मैले के भनेको थिएँ हजुरहरू एकजना नेपालीले गएर कहीँ गएर राशन माग्नु र भोलिमान त्यो फेसबुकमा टिभी मिडियामा फोटो पाउनु भनेको एउटा नेपालीको होइन सम्पूर्ण नेपाल देशकै बदनामी हुनसक्छ त्यसैले हजुरहरूलाई छ महिनासम्म पनि अगर राशन पानीको जरुरत पऱ्यो भने म छु भनेर भन्नुभएको थियो र मेरो देश यो भूमि यो बुद्धको भूमि यो शालिग्रामजीको भूमि मुक्तिनाथको भूमि यो भूमिले पूर्ण गर्यो कसैसित मलाई त्यहाँ चाहिँ कसैसित गएर हात फैलाउनु परेन भारतीय त्यहाँका सङ्घ संस्थाहरूले भन्नुभएको थियो बाबा चिन्ता मत गर्न हाम साथै कोही जरुरत पऱ्यो त हाम्रो पासमा आज भन्नुभएको थियो तर यो देशले त्यहाँसम्म पुग्न परेन मैले चाहिँ समग्रलाई चाहिँ नेपालसम्म पठाउनेसम्म व्यवस्था गर्नको लागि पनि कसैसँग हात जोड्नु परेन र भारतीय हजुरले सुन भारतीयहरूले नेपालीलाई हेर्ने दृष्टि भनेर भन्नुभएको छ हेर्नु हामीहरू कर्म कसरी गरेका छौँ कर्मको आधारमा हुने रहेछ र हामीहरूले नेपालीले अहिलेसम्म भारतमा गएर कसैलाई ठगेर उ गरेर नगरेको हुनाले उहाँहरूको दृष्टि नेपालका व्यक्ति भनेर भन्दा बित्तिकै हामीहरूलाई चाहिँ उहाँहरूले सम्मानसहित हेर्नुहुन्छ अरे आफ्नो शालिग्राम देशकै व्यक्ति है आफ त बुद्ध भूमिकै व्यक्ति है भनेर उहाँहरूले सम्मान गर्नुहुन्छ हामीलाई भारतको अन्य सहरमा जाँदाखेरिहरू पनि नेपालीहरूलाई एउटा जुन हेर्ने दृष्टि छ त्यो एकदम राम्रो छ कतिपय कता कति युवाहरूले भारतमा गएर मदिरा पान इत्यादि गरेर दुनियाँ नौटङ्की गर्नुभयो र दुई चारजनाले गाली गर्नु त्यो अलग कुरा हो तर भारत नेतागिरीमा छोडेर आम व्यक्तिहरूको कुरा भन्दैछु राजनेताहरूलाई नलिएर मैले चाहिँ जो आम व्यक्तिहरू हुन्छ भारतीय नागरिकहरू हुनुहुन्छ उहाँहरूको नेपालको प्रति एकदम आस्था संस्कार र नेपालीहरूलाई देख्ने दृष्टि सकारात्मक छ त्यसमा कुनै दोष अब हामी एकदमै अन्त्यमा छौँ विजया दशमीसँगै दीपावली सहित जोडेर तपाईँसँग कुराकानी गऱ्यौँ र सँगै त्यहाँ वृन्दावनको अवस्थालाई पनि हामीले जोडिदिनु भयो अन्त्यमा निचोडमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ म बुद्ध टेलिभिजन जति पनि हेर्दै हुनुहुन्छ उहाँहरू र पछि जो हेर्दै हुनुहुन्छ मलाई के भन्छु भने नेपालमा मेरो देशको लागि अहिले आवश्यकता छ एउटा प्रेमको सम्पूर्ण हाम्रा जति पनि मैले एउटा निवेदन गर्न चाहन्छु जति पनि टेलिभिजन हेर्नुभएको छ सबै धर्मगुरुहरूको लागि विशेष गरेर आम व्यक्तिको लागि भन्दा हाम्रा नेपालका जति पनि धर्मगुरुहरू हुनुहुन्छ विशिष्ट अनेक अनेक सम्प्रदायबाट आफ्नो एउटा चाहिँ गुरुहरू हुनुहुन्छ उहाँहरू चाहिँ अब समय आएको छ हामी आफ्ना आफ्ना ब्यानर मात्रै लिएर होइन आफ्ना आफ्ना सङ्घ संस्थाहरू मात्रै चम्काउन होइन आफ्नो भ्युज मात्रै बढाउन होइन अब हाम्रो देशको लागि सोच्नुपर्ने छ सबै धर्मगुरुहरू एक आपसमा मिल्न जरुरी छ
संप्रदाय भेद संप्रदाय भित्रै पनि एउटै संप्रदाय मेरे निम्बार्क संप्रदाय छ संप्रदाय भित्र पनि भेद छ अरु रामानुज संप्रदाय छ वहाँका जति पनि अनुयायी हुन्छ वहाँहरु आपसमा भेद छ त्यो गरेर अब हुँदैन हाम्रो देशलाई चाहिँ अगर वैदिक सनातनी देश हिंदू राष्ट्र पुनः अगर चाहनुहुन्छ भने केवल झंडा लिएर मुर्दाबाद जिंदाबाद गरेर आंदोलन गरेर हाम्रो हुनेवाला छैन हामी पहिला हिंदू बनौ हाम्रो परिवार सुध्रियौ र हामीहरु जति पनि धर्मगुरुहरु छौ प्रवचनको माध्यमबाट हजुरहरुले जति वक्तव्यहरु दिनुहुन्छ तिनी वक्तव्यहरु मध्ये केही केही सूत्र आफ्नो जीवनमा पनि उतार्नु जरुरी छ केवल स्टेजको हाम्रो चौकीको कुरा र चौकाको कुरा गरेर हुँदैन ज धर्मगुरुहरुले बोलीमा चाहिँ एक शब्द बोल्दिने त्यो चाहिँ जीवनमा आफ्नो जीवनमा आचरणमा चाहिँ त्यो नल्याउने त्यो गर्नु भएन अहिले नेपालमा चाहिँ एकदम गौ माताको दुर्दशा छ मैले देख्दै आए अहिले चाहिँ म खप्तड यात्रादेखि रारा मुगु इत्यादि सुदूरपश्चिम मध्यपश्चिम भ्रमण गर्दै आए गौ माताहरूको दुर्दशा छ र हामीहरू धर्मगुरुहरूले जति पनि मठ मन्दिरहरू हुन्छन् हामीहरू धर्ममा लागेको किन केवल एसी गाडी चल्न केवल एसी कोठा बनाएर बस्न जर्सी गाईहरू पालेर दुध मात्रै खान होइन गौशाला बनाउनु पर्यो गौशाला जर्सी गाई पालेर होइन शुद्ध लोकल गाईहरू रोडमा छाडा भइरहेका एक्सिडेन्ट भइरहेका त्यस्ता गाईहरूलाई ल्याएर सेवा गर्नु पर्यो अरे महन्तजीहरू जति जता जो जो हुनुहुन्छ मैले धेरै धेरै आश्रमहरू देखेँ नेपालमा तर गौशाला कम भएर यहाँ चाहिँ भैँसीशाला जर्सी गाईहरू पाल्नु छ त्यो भैँसी भन्दा नि गए गुज्रेको तसर्थ गौ सेवाको लागि अलिकति समग्र जुटौँ जति पनि नेपालका धर्मगुरुहरू सबैजना एउटै ब्यानर मुनि एउटै नारा लिएर हिँड्नुभयो भने पार हाम्रो देश पुनः हिन्दू राष्ट्र हुनेछ र सम्पूर्णलाई विजयादशमीको धेरै धेरै शुभकामना म अब जानी नजानी जे जे बोले राम्रो लाग्यो भने एक्सेप्ट गर्नुहोला नराम्रो लागेको डिलिट गर्नुहोला कुनै परेशानी छैन धेरै धेरै धन्यवाद गुरुदेव यहाँले जुन समय दिनुभयो यहाँलाई धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ षड्दर्शन विश्व अखडा परिषद नेपालका प्रमुख प्रभारी नारायणदास नागा जो बुलेट बाबाको रूपमा पनि परिचित हुनुहुन्छ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारी र नारायण पाण्डेलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार।